यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको भिडियो कार्यमूलक अनुसन्धान प्रतिवेदनसँग सम्बन्धित रहेको छ। तपाईँ हाम्रो युट्युब च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आज हामी कार्यमूलक अनुसन्धान प्रतिवेदन लिएर उपस्थित भइसकेका छौँ। कार्यमूलक अनुसन्धान प्रतिवेदनको शीर्षक रहेको छ कक्षा 3मा विद्यार्थीको अनुपस्थिति कम गर्ने उपाय। यसको सुरुमा प्रस्तावना लेखिएको छ। यसमा मैले यसलाई यसरी लेखेको छु। विद्यालय शिक्षण सिकाइको मूल केन्द्र हो, तर शिक्षण सिकाइ प्रभावकारी बनाउन विद्यार्थीहरूको नियमित उपस्थिति अत्यन्तै जरुरी हुन्छ। विद्यार्थीले नियमित रूपमा विद्यालयमा उपस्थित नभएमा पाठ योजनाको कार्यान्वयनमा समस्या आउँछ, कक्षाको अनुशासन कमजोर हुन्छ र सिकाइ उपलब्धि पनि घट्छ। नेपाल जस्तो बहुभाषिक, बहुजातीय र भौगोलिक विविधता भएको देशमा विद्यार्थी अनुपस्थिति सामान्य समस्या भए पनि यसलाई शिक्षकले गम्भीर रूपमा लिनु आवश्यक हुन्छ। अनुपस्थितिलाई मात्र समस्या नभई सुधार र नवपरिवर्तनको अवसरका रूपमा हेर्न सक्दा सिकाइमा ठूलो सुधार ल्याउन सकिन्छ। यसै सन्दर्भमा कक्षा 3मा देखिएको अनुपस्थितिलाई कम गर्ने उपाय पहिचान गर्न र सुधारात्मक गतिविधि सञ्चालन गर्न यस कार्यमूलक अनुसन्धान गर्ने विचार गरे। सुरुमा छ समस्याको पहिचान। कक्षा 3 जम्मा विद्यार्थी संख्या 25, अनियमित उपस्थित विद्यार्थी 5 देखि 10 जना। अब यो अनुपस्थित हुने कारणहरू के हो? सुरुमा स्वास्थ्य समस्या, धेरै बिरामी हुने, कमजोर स्वास्थ्य, घरको सहयोग अभाव, घरमा कामको दबाव, पारिवारिक जिम्मेवारी, पाठ वा कक्षा रोचक नहुनु, नीरस पद्धति अथवा सक्रिय सहभागिता नहुनु, शिक्षक विद्यार्थी अन्तर्क्रिया र सम्बन्ध कम हुनु, विद्यालयसम्मको दूरी वा यातायातको समस्या। अब अनुसन्धानको उद्देश्य। कक्षा 3का अनियमित उपस्थित विद्यार्थीहरूको अनुपस्थिति घटाउने उपाय पहिचान गर्नु, विद्यार्थीलाई नियमित उपस्थित गराई सिकाइ उपलब्धि सुधार गर्नु, घर, विद्यालय र समुदायबीच सहकार्य बढाउनु, रोचक, सहभागी र आकर्षक कक्षा वातावरण सिर्जना गर्नु। समस्याका कारणहरू: व्यक्तिगत रुचि र प्रेरणाको कमी, घर परिवारको सहयोग र निगरानीको कमी, पारिवारिक जिम्मेवारी अर्थात् यसभित्र घर, काम, दाजुभाइ हेरचाह आदि, स्वास्थ्य समस्या र मौसमजन्य कठिनाई, शिक्षकले प्रयोग गर्ने विधि एकरूप र परम्परागत हुनु, बालमैत्री वातावरण नहुँदा विद्यार्थी उदासीन हुनु। अब सम्भाव्य समाधानका उपायहरू: अभिभावकसँग नियमित भेटघाट र अन्तर्क्रिया, अनुपस्थित कम गर्ने विद्यार्थीलाई साना पुरस्कार वा प्रोत्साहन, खेल्दै सिक्ने वातावरण सिर्जना गर्ने, रोचक दृश्य सामग्री, चित्र, गीत, कथा, अभिनय प्रयोग गर्ने, समूहगत अभ्यास र सहपाठी शिक्षण, शिक्षक विद्यार्थी बीच आत्मीय सम्बन्ध बढाउने। योजना निर्माण 2मा छ योजना निर्माण। योजना निर्माणभित्र तथ्याङ्क सङ्कलन, अनुपस्थित विद्यार्थीका अभिभावकसँग अन्तर्क्रिया, कक्षाको अवलोकन गरी कारण पहिचान, विद्यार्थीको व्यक्तिगत अवस्था, त्योभित्र स्वास्थ्य, यातायात, रुचि आदि बुझ्ने। दोस्रो छ तथ्याङ्क विश्लेषण। घरबाट नियमित सहयोग नभएको पत्ता लाग्यो, कक्षाको गतिविधि प्राप्त रोचक नभएको देखियो, स्वास्थ्य समस्या र मौसमजन्य कारणले पनि असर गरेको पाइयो, शिक्षकले नवीन विधि प्रयोग कम गरेको देखियो। तेस्रो छ योजना निर्माणका चरण। यसभित्र अनुपस्थित विद्यार्थीलाई नियमित ल्याउने स्पष्ट उद्देश्य निर्धारण, आकर्षक र सहभागीमूलक पाठ योजना निर्माण, घरमा पनि पढाइ जोड्ने कार्य, अभिभावकसँग गृह कार्य जाँच सुरु गर्ने, समूह सहकार्य, पुरस्कार प्रणाली
र उपचारात्मक शिक्षण अपनाउने। अब तेस्रोमा छ कार्यान्वयन। कार्यान्वयनभित्र सिकाइ सहजीकरण, विद्यार्थीको व्यक्तिगत अवस्था बुझेर योजनाबद्ध शिक्षण, खेल विधि, गणित खेल, शब्द खेल प्रयोग, गीत, कविता, अभिनय र प्रश्नोत्तर मार्फत रमाइलो कक्षा, अनुपस्थित विद्यार्थीका अभिभावकसँग नियमित सम्पर्क। अब सिप शिक्षण, समूहगत अभ्यास, चित्रकला, कथा, कथन, सहपाठी शिक्षण मार्फत कमजोर विद्यार्थीलाई सहयोग, व्यवहारिक अभ्यास, घरमा अध्ययन योजना बनाउन सहयोग, सहपाठी मूल्याङ्कन र समूहगत गतिविधि। शिक्षण सामग्री, चित्र, फ्ल्यास कार्ड, दृश्य संसाधन, खेल सामग्री, घरमै प्रयोग गर्न मिल्ने सरल अभ्यास सामग्री। अब 4 नम्बरमा छ अवलोकन। समूह अभ्यास र रोचक गतिविधिले विद्यार्थीलाई आकर्षित गर्यो। शिक्षक विद्यार्थी अन्तर्क्रियाले विद्यार्थीको आत्मविश्वास बढ्यो। अनुपस्थित विद्यार्थी क्रमशः नियमित हुन थाले। 25 मध्ये करिब 20-22 विद्यार्थी नियमित रूपमा उपस्थित हुन थाले। अब 5औं नम्बरमा प्रतिबिम्बन। शिक्षकले विद्यार्थीको व्यक्तिगत अवस्था बुझेर योजना बनाउन आवश्यक छ। घर विद्यालय सहकार्य प्रभावकारी रह्यो। रोचक सामग्री, समूह अभ्यास र पुरस्कार प्रणालीले उल्लेख्य सुधार ल्यायो। विद्यार्थी केन्द्रित शिक्षण र अभ्यासात्मक गतिविधि अनुपस्थिति घटाउने प्रमुख कारक भए। अन्त्यमा निष्कर्ष, विद्यार्थीको अनुपस्थिति घटाउन शिक्षक विद्यार्थी अन्तर्क्रिया, अभिभावकको सहयोग, रोचक गतिविधि र समूह अभ्यास अत्यन्तै प्रभावकारी हुन्छ। अनुपस्थित विद्यार्थीलाई कक्षामा आकर्षित गर्न शिक्षकले रमाइलो र विद्यार्थी केन्द्रित विधि प्रयोग गर्दा सिकाइ उपलब्धि मात्र होइन, विद्यार्थीको नियमितता र आत्मविश्वासमा पनि उल्लेख्य सुधार आएको छ। तयारकर्ता राजकुमार शर्मा, श्री गणेश मावि, बागलुङ। हवस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो अर्को भेट अर्को भिडियोमा हुनेछ। तपाईँ हाम्रो युट्युब च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।